म पनि अहिले ग्यालेक्सीमा आएर मिस्टेक गर्न आएको छु र यो मिस्टेक गर्ने मौका प्रदान गर्नुभएकोमा रविजी लगायत सबै टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तितो सत्य रिभाइज गरौँ अथवा तितो सत्यलाई तितो सत्य भनेर अझै असाध्यै तितो सत्य भनौँ या केही नाम दिएर गरौँ न भनेर त्यो प्रस्ताव लिएर आएको थिएँ। तर उहाँले म के नयाँ चिज गर्छु भन्नुभयो र भन्दै जाँदा हामी कमेडीबाट सुरु गरेको कुरा क्राइममा आएर टुङ्गियो। मैले त्यो सिनेमा गरेर ठिक गरेँ किनभने म फेल भएँ। फेल भएपछि फेरि पास हुने ममा भोक जाग्यो। खालि राजनीति र त्यसको ओरपर घुमिरहेको परिप्रेक्ष्यमा आम दर्शक महानुभावहरूलाई पनि त्यस्तै किसिमले त्यो भएन भने त समाचारै होइन कि क्या हो, यो त खल्लो नै हुन्छ कि क्या हो भन्ने एक किसिमले एउटा दुर्वैशनी जस्तो बनाइएको छ। र म यो कार्यक्रमको अगाडिको कभर मात्रै हो, खोल मात्रै हो। लगायत सबै साथीहरू, अगाडि रहनुभएका विशिष्ट महानुभावहरू, यो मेरो लागि एकदमै फरक कुरा थियो। यो तपाईँहरूलाई पनि थाहा छ, सायद मलाई पनि थाहा छ। चाउचाउ स्वादिष्ट हुनुपर्छ कि त्यसको खोल आकर्षक हुनुपर्छ? सबैलाई जवाब एउटै हुनसक्छ कि चाउचाउ नै स्वादिष्ट हुनुपर्छ। र म यो कार्यक्रमको अगाडिको कभर मात्रै हो, खोल मात्रै हो। स्वाद अघि या विशाल भाइ लगायत यो इन्टायर टिम, सम्पदा र यो होल टिम एक्टर्स उहाँहरू हो। म योसँग एसोसिएट छु र कति साथीहरूले प्रश्न गर्नुभयो यो तेरो जनरा हुँदै होइन त के गरिरहेछस् यहाँ? यो पक्कै पनि यो प्रश्न एकदमै गाह्रो प्रश्न थियो। यसको उत्तर पनि मलाई दिन लगभग गाह्रो भयो। र आजभन्दा 10 वर्ष अगाडि पनि मलाई यस्तै खालको प्रश्नहरू आउँथ्यो। जति बेला मैले सुन्दर मेरो नाम भन्ने चलचित्रमा एउटा लिड रोल गर्ने मौका प्राप्त गरेँ। त्यो किन गरेँ? जबकि म टेलिभिजन एक्टर थिएँ र त्यो सिनेमा लकिली सुपर डुपर हिट भयो भन्दा यो जोक तपाईँहरू हाँसिहाल्नुहुन्छ होइन? तर मलाई के राम्रो लाग्यो भने मैले त्यो सिनेमा गरेर ठिक गरेँ किनभने म फेल भएँ। फेल भएपछि फेरि पास हुने ममा भोक जाग्यो र म आज जे छु म त्यसलाई पनि धन्यवाद भन्न चाहन्छु। मिस्टेक्स भनेको चाहिँ हाम्रो टिचर हो। मजाले मिस्टेक गरौँ। र म पनि अहिले ग्यालेक्सीमा आएर मिस्टेक गर्न आएको छु र यो मिस्टेक गर्ने मौका प्रदान गर्नुभएकोमा रविजी लगायत सबै टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एटलिस्ट एक सिजन योसँग आबद्ध हुन सक्छु होला किनभने यो लामो समय सिनेमासँग आबद्ध हुनुपर्छ र कमसेकम म चाहिँ इन्जोय गरिरहेको छु। नयाँ डिरेक्टर, ट्यालेन्टेड डिरेक्टरहरू म एउटा नव कलाकार जसरी काम गर्न मौका पाएँ र उहाँहरू अहिले जसरी टेक्नोलोजी विकास हुँदैछ त्योसँगै म अभ्यस्त हुने मौका पाएँ। नयाँ डिरेक्टरहरूसँग, ट्यालेन्टेड डिरेक्टरहरूसँग काम गर्न पाएँ र पक्कै पनि होस्टको रूपमा म पर्फेक्ट छैन होला। म सिक्न आएको छु, म गल्ती गर्न आएको छु र मलाई यसमा नम्बर जति प्राप्त हुन्छ म त्यसलाई स्वीकार्छु र तपाईँहरूले पनि कमी कमजोरीहरू औँलाइदिनु होला। यहाँभन्दा बढी म नबोल्नु, यो क्राइम पेट्रोलले नै बोल्नुपर्छ। थ्याङ्क यू भेरी मच। नमस्कार। तपाईँहरूसँग साक्षात्कार नभएको आजकल धेरै भयो। म हराएँ कि भने जस्तो पनि लागिरहेको होला। तपाईँ खै पहिला जस्तो छैन है आजकल भन्ने जस्तो पनि लागिरहेको छ होला। किनभने म धेरै जस्तो यही मिसनलाई नै आफ्नो सम्पूर्ण समय प्रदान गरिरहेको हुनाले र अब 100 दिन यसले पुरा गर्न लागेको हुनाले गर्दाखेरि अब भने तपाईँले सक्रियता अलिक बढी नै देख्नुहुनेछ। 7-8 महिनाको अवधिमा एउटा सिङ्गो टेलिभिजन स्टेसन खडा गर्नु अनि त्यसलाई आम दर्शकहरूको अपेक्षासँग मिल्ने गरी बनाउनु आफैमा एउटा चुनौती थियो। यदि हामीले सरसर्ती समय हेर्ने हो भने लगभग 7-8 महिनाको करिब समय लगाएर हामीले ग्यालेक्सी 4K तयार गरेका रहेछौँ। एउटा सिङ्गो टेलिभिजन स्टेसन, नयाँ टेक्नोलोजी, नयाँ टिमसँग मात्र 7-8 महिनाको अवधि पर्याप्त समय अवधि हो जस्तो लाग्दैन। तर पनि हामीले आफ्नो मेहनतलाई कम गरेनौँ, सक्दो मेहनत गऱ्यौँ र आज ग्यालेक्सी 4K तपाईँहरू समक्ष जसरी आइरहेको छ त्यो अब मैले भनेर हुँदैन। जसरी तपाईँले हेर्नुभएको छ, तपाईँको मूल्याङ्कनभित्र यो टेलिभिजन भएका टेलिभिजनको तुलनामा अथवा अलग्गै जसरी छ
त्यही नै सत्य हो। मैले यो गजब छ, आहा राम्रो छ, भयङ्कर छ, अथवा यो हुन सकेन भएन भनिरहन अब किन पनि पर्दैन भने तपाईँको हातमा भएको रिमोटले यसलाई अब तय गर्नेछ। हाम्रो काम इमान्दारीपूर्वक आम दर्शक महानुभावहरूलाई एउटा गुणस्तरीय सामग्री पस्कने हाम्रो काम हो। विशेष गरेर विभिन्न गुणस्तरीय कार्यक्रमहरूमा हामी फोकस छौँ। म आफ्नो कार्यक्रममा मात्र केन्द्रित छैन। आफ्नो कार्यक्रमलाई मैले त्यति धेरै प्राथमिकता दिनुभन्दा पनि सिङ्गो च्यानललाई नै प्राथमिकता दिनुपर्ने एउटा जिम्मेवारीभित्र रहेको छु र यो जिम्मेवारीलाई सही ढङ्गले यदि प्रयोग गर्न सकियो भने यो आम नागरिकको, चाहे सूचनाको होस् चाहे मनोरञ्जनको होस्, पहिलो छनौट बन्नेछ र हाम्रो प्रयास त्यसैका लागि परिरहेको छ। यदि तपाईँले विशेष गरेर मैले आज क्राइम पेट्रोलको कुरा चलिरहेको छ, यो बिचमा अलिकति मैले ग्यालेक्सी पोर्टलको कुरा गर्नै पर्छ किनभने आजकल तपाईँ हाम्रो साक्षात्कार तुलनात्मक रूपमा अलिकति कम भएको छ र अब बढ्छ, मैले बताइहालेको छु। हामी समाचार एउटा खालि राजनीति र त्यसको ओरपर घुमिरहेको परिप्रेक्ष्यमा आम दर्शक महानुभावहरूलाई पनि त्यस्तै किसिमले त्यो भएन भने त समाचारै होइन कि क्या हो, यो त खल्लो नै हुन्छ कि क्या हो भन्ने एक किसिमले एउटा दुर्वैशनी जस्तो बनाइएको छ। मतलब राजनीतिका विषयवस्तुहरू, राजनीतिका कोर चिजहरू, राजनीतिक खिचतानीहरू तिनै चिजहरू जसबाट मान्छे समाज वाक्क छ, जसले समाजलाई एउटा निकास दिन सकेको छैन। समाचार हेऱ्यो तिनै विषय, तिनै मान्छे देख्दा तपाईँहरू वाक्क हुनुहुन्छ भन्ने कुरा हामीले नबुझेको होइनौँ। तर यो समाजमा राजनीतिलाई यसरी इन्जेक्ट गरिएको छ भनौँ, यसरी चाहिँ दुर्वैशनीको रूपमा प्रयोग गरिएको छ कि अहिले हामीले त्यसलाई स्वाटसुटै एकैपटक जिरो गरेर हटायौँ भने त्यसले हेर्ने दर्शक नै यस्तो दुर्वैशनी जस्तो भइसकेको छ कि ओहो भएन क्या, यो त समाचारै होइन कि क्या हो भन्ने अवस्था छ। त्यो अवस्थालाई बिस्तारै हामी चिर्नेछौँ। म यति मात्र भन्न चाहन्छु। क्रमशः तपाईँले अन्य देख्दै आउनुभएको समाचारको स्वरूपभन्दा ग्यालेक्सी पोर्टलको समाचारलाई पक्कै पनि फरक पाउनुहुन्छ होला र विशेष गरेर हामीले 8 बजे प्रस्तुत गर्ने न्युज आवरले तपाईँलाई पक्कै पनि फरक टेस्ट दिइरहेको छ भन्ने विश्वास गरेका छौँ र हामी अझ कटिबद्ध अझ प्रतिबद्ध भएर अगाडि बढिरहेका छौँ। बिहान सुरु हुने गुड मर्निङदेखि हाम्रो ग्यालेक्सी दिस मर्निङदेखि दिनभरिको विभिन्न कार्यक्रमहरू, न्युज बुलेटिनहरू र रातिसम्म नै तपाईँलाई गुणस्तरीय विश्वसनीय सामग्रीहरू प्रस्तुत गर्ने जमर्कोमा हामी लागि परिरहेका छौँ। म सम्पूर्ण टिमलाई यसका लागि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रसारणको धेरैभन्दा धेरै हिस्सा समेटेको ग्यालेक्सी न्युज छ र पछिल्लो समय म यहीँबाट प्रशान्त रियालजी, एडिटर इन चिफ प्रशान्त रियालजीलाई धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत हाम्रो न्युज टिमलाई धन्यवाद दिन चाहन्छु जसले समाचारको स्वादलाई फेर्ने एउटा रिस्क उठाएको छ। हामी विश्वास गर्छौँ यो हामीले समाचारको स्वाद फेर्ने जुन रिस्क उठाएका छौँ त्यसलाई दर्शकहरूले स्वीकार गरिदिनु हुनेछ। त्यो सँगसँगै म विपिनलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। एउटा नयाँ मान्छे जसले एउटा टेलिभिजन स्टेसनको यो यति ठुलो जिम्मेवारी लिनुभएको छ विपिनले। मलाई विश्वास छ एउटा क्रिएटिभ डिरेक्टरको रूपमा नेपाली टेलिभिजन हेर्ने दर्शकहरूलाई नयाँ स्वाद दिन उहाँ पनि सफल हुनुहुनेछ र हाम्रो इन्टायर टिम, यहाँ सबैको नाम लिएर साध्य त हुँदैन, तपाईँलाई प्रतीक्षा क्राइम पेट्रोल नेपालको छ, मलाई थाहा छ र म दीपकराज गिरिजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले मेरो यो अनुरोधलाई स्वीकार गर्नुभयो। के गरौँ न भनेर भएको थियो। म उहाँलाई वास्तवमा एउटा तितो सत्यलाई फेरि गरौँ न, तितो सत्य रिभाइज गरौँ अथवा तितो सत्यलाई तितो सत्य भनेर अझै असाध्यै तितो सत्य भनौँ या केही नाम दिएर गरौँ न भनेर त्यो प्रस्ताव लिएर आएको थिएँ। तर उहाँले म के नयाँ चिज गर्छु भनेर भन्नुभयो र भन्दै जाँदा हामी कमेडीबाट सुरु गरेको कुरा क्राइममा आएर टुङ्गियो। सो क्राइमको यो नेपालको एउटा नयाँ प्रयोग पनि हो यो र मलाई विश्वास छ मैले केही एपिसोडहरू हेर्न पाएको छु थोरै। मलाई विश्वास छ यसले एउटा नयाँ एउटा गुणस्तरीय कार्यक्रम निर्माणमा नयाँ खुड्किला यसले पक्कै पनि पुर्याउने छ भन्ने मैले विश्वास लिएको छु। बाँकी मैले अघि भनिहालेँ टेलिभिजनको बारेमा हामीले भन्नै पर्दैन, तपाईँले घरमा हेरिरहनु भएको छ। अब आउने कार्यक्रमबारे हामीले भन्नै पर्दैन, तपाईँले हेर्नुभएको छ। र 100 दिनको सेलिब्रेसनको छोटो कुरा भनिहाल्छु म। हामी आउने आइतबार, पर्सि आइतबारबाट हाम्रो 100 दिने सप्ताह मनाउँदैछौँ। प्रत्येक दिन एक-एकवटा कार्यक्रमबारे तपाईँलाई हामी जानकारी गराउनेछौँ। हामी आइतबार सिधा कुरामा आउने परिवर्तनबारे र हामी एउटा एप लन्च गर्दैछौँ, ग्यालेक्सी एप। त्यसबारेमा कार्यक्रमलाई टिभीमै तपाईँले थाहा पाउनुहुनेछ। त्यसको लागि आइतबार प्रसारण हुने सिधा कुरा हेर्नुपर्छ। त्यसपछि सोमबारबाट विजय कुमारको विशेष कार्यक्रम सुरुवात हुँदैछ, द प्राइम टाइम विथ विजय कुमार।
हामी सबैलाई थाहा छ विजय कुमार उहाँको कार्यक्रम प्रस्तुत हुन्छ। हामी दिनभरि यसबारे कुरा गर्नेछौँ। मङ्गलबार हामी न्युज आवरको बारेमा कुराकानी गर्नेछौँ, अलिकति फरक स्वादमा न्युज प्रस्तुत हुन्छ। बुधबार हामी क्राइम पेट्रोलको प्रस्तुत गर्नेछौँ। सम्भवतः क्राइम पेट्रोल बुधबार प्रसारण हुन्छ, तैपनि यसै अहिले हामीले तय फाइनल ठ्याक्कै गर्न चाहिँ अलिकति बाँकी नै छ। अनि त्यसै गरी क्रमशः अन्य कार्यक्रमहरू बिहिबार अर्को कार्यक्रमबारे कुराकानी गर्छौँ हामी। त्यसै गरी शुक्रबार हामी लिटल च्याम्पको ग्रान्ड फिनालेको बारेमा कुराकानी गर्छौँ। यो हप्ता तपाईँले पुरै ग्यालेक्सी 4K हेर्नु पर्नेछ। हामी टेलिभिजन हेरेर पनि कार जित्ने एउटा नयाँ चिज पनि सुरुवात गर्न गइरहेका छौँ। को बन्छ करोडपति भन्ने कार्यक्रम हाम्रो आउन लागिरहेको छ। त्यो कार्यक्रम आउनुभन्दा अगाडि तपाईँलाई को बन्छ टिकोडपति भन्ने एउटा कार्यक्रम देखाउँछौँ। टेलिभिजनमा प्रश्न आउँछ, एपमा जवाफ दिनुपर्ने त्यस्तो एउटा कार्यक्रम पनि सुरुवात हुँदैछ। आज त्यसबारे पनि यहाँ अलिकति मात्र जानकारी दिएँ। विस्तृत सबै जानकारीको लागि तपाईँले अब एक हप्ता हामीलाई हेर्नुपर्नेछ। हाम्रो कार्यक्रमहरू हेर्नुहोला, ग्यालेक्सी 4K हेर्नुहोला, विभिन्न माध्यमबाट सल्लाह सुझाव दिनुहोला। म यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि। सम्पूर्ण जति पनि आउनुभएको छ, स्पेसली प्रेस जगतका साथीहरू आउनुभएको छ, विभिन्न माध्यमलाई प्रतिनिधित्व गर्न आउनुभएको छ, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र ग्यालेक्सी 4Kलाई 100 दिनभित्रै देखाउनु भएको यो माया र सद्भावको लागि म सम्पूर्ण ग्यालेक्सी 4K परिवारको तर्फबाट तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।